नमस्कार. आजको यस अटिज्म सम्बन्धी अन्तर्क्रिया कार्यक्रम एवं विदाई समारोहका सभापतिज्यू, प्रमुख अतिथि उपनियोग प्रमुख श्री राजाराम बर्तौलाज्यू, विशेष अतिथिज्यूहरू अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हृदयदेखि नै नमस्कार. म सबिता उप्रेती, यहाँहरूकै नेपाली चेली. विगत 5 वर्षदेखि विशेष स्कुल तथा पुनस्थापना केन्द्र SSDRC नामक संस्था स्थापना गरी यस संस्थाको संस्थापक तथा कार्यकारी निर्देशकको रूपमा कार्यरत छु. र यो संस्था काठमाडौँको पुरानो सिनामगल पेप्सिकोलामा चाहिँ अवस्थित छ. र SSDRC विशेष गरी अटिज्म भएका बालबालिकाहरूको हक हित संरक्षण तथा पुनस्थापना र शिक्षा र स्वास्थ्यमा काम गर्ने एक गैर नाफामूलक गैर सरकारी नितान्त सेवामुखी सामाजिक संस्था हो. र यो संस्थामा हाल 40 जना बालबालिकाहरूले प्रत्यक्ष रूपमा सेवा प्राप्त गरिराख्नु भएको छ. र हालसम्म यस संस्थाबाट सेवा पाएर र यस संस्थाको सेवाबाट सुधार भएर 60 जना बालबालिकाहरू समाजमा पुनस्थापित भइसक्नु भएको छ. र त्यसमा पनि 30 जना बालबालिकाहरू सामान्य बालबालिका सरह सामान्य स्कुलमा पठन पाठन गरिरहनु भएको अवस्था छ. र SSDRC-ले प्रदान गरेको सिपमूलक तालिमबाट 16 वर्ष माथिको किशोरीहरू आत्मनिर्भर हुने क्रममा हुनुहुन्छ. र उहाँहरूलाई निकट भविष्यमा नै संस्थामा नै रोजगारी प्रदान गर्न गइरहेका छौँ. र नेपालको सन्दर्भमा अटिज्म सम्बन्धी जनचेतनाको अभाव छ र अटिज्म पहिचानै नभएको अवस्था छ, जसले गर्दाखेरि अटिज्म भएका अधिकांश बालबालिकाहरूलाई अपशब्द प्रयोग गर्ने र यिनीहरू चाहिँ समाजमा अपहेलित भएको अवस्था र एउटा घरभित्र थुनिएर बाँधेर बस्न बाध्य हुनु परेको छ. र अभिभावकहरूलाई पनि उनीहरूको शिक्षाको लागि स्वास्थ्यको लागि कुनै एउटा राम्रो व्यवस्था नपाएको हुनाले बाध्य भएर आफ्नो कोठाभित्र थुनिनु परेको छ. र जुन चेतनाको अभाव भएको कारण आफ्नो शिक्षा स्वास्थ्य जस्तो एउटा नैसर्गिक अधिकारबाट वञ्चित भएर एउटा मानव भएर जन्मेर पनि एउटा अमानवीय व्यवहार भएर एउटा बस्नु परेको अवस्था छ. र यस्तो बालबालिकाहरूको समस्यालाई मध्यनजर गरेर र यस्तो बालबालिकाहरू शिक्षा स्वास्थ्य जस्तो एउटा अधिकारमा चाहिँ उहाँहरू नैसर्गिक अधिकार पाउनुपर्छ र उहाँहरूको समस्याको आवाजलाई बुलन्द हुनुपर्छ भन्ने एउटा अभिप्राय र उद्देश्यका साथ हामीले SSDRC मार्फत काम गर्दै आइरहेका छौँ. र हालसम्म हाम्रो संस्थामा कुनै पनि आर्थिक नियमित स्रोतहरू छैन र राज्यको पनि हाम्रो सहयोग पाएको छैनौँ र कुनै दाताको आँखा पनि परेको छैन अहिलेसम्म. र हामीहरूले यहाँहरू जस्तै जो समाज सेवाको भावना भएका स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको सहयोगले, आफ्नो इच्छाले स्वेच्छाले गरेको सहयोग र मेरो एउटा व्यक्तिगत प्रयास र केही अभिभावक जो राम्रो परिवारको हुनुहुन्छ उहाँहरूको सहयोगले हामी अहिलेसम्म पनि आर्थिक सङ्कटमा गुज्रिँदै आइरहेका छौँ. र हाम्रो यस समस्यालाई मध्यनजर गरेर र अटिज्म भएका बालबालिकाहरूलाई स्वीकार गरेर उहाँहरूको समस्यालाई बुझेर र उहाँहरूलाई सम्मान प्रदान गरेर कोरियामा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले एउटा टिम बनाएर अटिज्म बालबालिका सहयोग अभियान दक्षिण कोरिया, जुन चाहिँ विक्रम ठकुरीज्यूको संयोजकत्वमा गठन भएको छ र यसमा विभिन्न अभियन्ताहरू चाहिँ रहनुभएको छ. र यस टिमको सम्पूर्ण अभियन्ताज्यूहरूलाई संस्थाको तर्फबाट हार्दिक आभार प्रकट गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो टिमलाई धेरै नै सल्युट गर्न चाहन्छु. र यस अभियानमा हामी जुन होमिएका छौँ, जुन कोरियामा चाहिँ व्यापक रूपमा यो अभियान सञ्चालन भइरहेको छ, विदेशको ठाउँमा दिनरात नभनी एउटा पसिना बगाएर काम गरिरहँदा पनि स्वदेशमा जो एउटा अटिज्म वर्ग छ यो वर्गलाई पनि हामीले केही गर्नुपर्छ भनेर जुन उहाँहरू दिनरात खट्नु भएको छ, जुन आफ्नो चाहिँ घाँस काटेर यस्तो बालबालिकाहरूलाई सहयोग गर्नुभएको छ, यो सहयोगको पक्कै पनि मसँग कुनै शब्द नै छैन यहाँहरूलाई धन्यवाद दिनको लागि. र म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूले जुन एउटा अटिज्म वर्ग छ यो बालबालिकाको लागि जुन एउटा हाम्रो अभियान सञ्चालन भएको छ, यो अभियानमा कोरियामा रहेको विभिन्न सङ्घ संस्था पत्रकारज्यूहरू लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा नेपालको चेली
यहाँहरुको चेलीले एउटा चाहिँ ऑटिज्म बालबालिकाहरुको समस्यालाई चाहिँ एउटा उजागर गर्नुपर्छ र उनीहरु चाहिँ एउटा साङ्लोबाट बाधिन हुँदैन भनेर एउटा अभियान जुन नेपालमा सुरु गरेको थिए अहिले चाहिँ यो कोरियासम्म पुगेको छ र यो अभियानमा यहाँहरुले आफ्नो तर्फबाट जे सक्नुहुन्छ चाहिँ सहयोग गरिदिनु हुनको लागि म यहाँहरुबाट चाहिँ पूर्ण रूपमा सहयोगको अपेक्षा गर्दछु र यहाँहरुको सहयोगले पक्कै पनि ठूलो अर्थ राख्दछ र थोपा थोपा मिलेर समुद्र बन्छ भनेको चाहिँ यहाँहरुले गरेको एउटा सानो सहयोग पनि ऑटिज्म बालबालिकालाई नयाँ जीवन दिनको लागि ठूलो नै भूमिका खेल्दछ र हाम्रो यो अभियान मार्फत जुन अभियन्ताहरु सक्रिय रूपमा लाग्नु भएको छ उहाँहरुलाई यहाँहरुले चाहिँ सहयोग गरेर सम्मान गरेर र ऑटिज्म बालबालिकाहरुलाई स्वीकारेर यहाँहरुले सहयोग गर्नुहुनेछ र यो हाम्रो अभियानलाई सफल बनाउनु हुनेछ भन्ने मैले पूर्ण आशाका साथ यहाँहरुलाई हार्दिक निवेदन गर्न चाहन्छु हस्त धन्यवाद नमस्ते म टिचर भएको बालक हुँ मेरो नाम आदेश राज काफले हो म 12 वर्षको भए म टिभीमा बस्छु मेरो स्कुलको नाम एसएसडीआरसी हो मेरो स्कुलको प्रिन्सिपल म्यामको नाम सबिता उप्रेती हो म कक्षा 4 पढ्छु मलाई मेरो स्कुल धेरै मनपर्छ म यहाँ धेरै खुसी हुन्छु म पहिले स्कुल जाँदैनथेँ म घरमा बसिरहन्थेँ म धेरै दुःख हुन्थे म पहिले आफ्नो हात हल्लाइरहन्थेँ म पहिले यतिको बोल्दैनथे मलाई स्कुलको म्यामहरूले धेरै माया गर्नुहुन्छ म एसएसडीआरसीमा आएपछि विविध थेरापीहरू पाएर ममा धेरै सुधार आयो थेरापीमा मैले फिजियोथेरापी ओकुपेसनल थेरापी स्पिच थेरापी सेन्सरी म्युजिक थेरापी आदि लिएँ आज म मेरो आफ्नो कामहरू म आफै गर्छु म आज एलेभल को कक्षामा पुगेको छु म अरू बिसिटी कक्षाका भाइ बहिनीहरूलाई पनि हेरचाह र सहयोग गर्छु म जस्तै अरू बच्चाहरू यहाँ थुप्रै छन् उनीहरूलाई सहयोगको खाँचो छ त्यसैले कोरियामा बस्नु भएको आदरणीय नेपाली दाजु भाइ दिदी बहिनीहरूलाई सहयोगको हात बढाइदिन हुन हार्दिक अनुरोध गर्दछु धन्यवाद